के हुन्छ भन्दाखेरि नि सर हामी धुलोको प्रब्लम कति हुन्छ भन्ने कुरा चाहिँ बाटोमा हिँडेर थाहा हुन्छ क्या उडेको धुलो खाँदै हिँडेको जब एसीवाला गाडीमा बसेर सिसा चारवटातिर लगाइसके पछाडि त्यहाँ धुलो छिर्दैन अनि धुलो भन्ने थाहा हुँदैन हिलो के हुन्छ भने पैदल हिँडेर थाहा हुन्छ क्या हिलोमा चिपिँदा लड्दा दुख्दा कहाँनिर दुख्छ भन्ने कुरा शक्तिमा रहेको राजनीति दलले थाहा छैन होला त उसलाई यस्तो हुन्छ नि त थाहा पाएको भनिन्छ नि उहाँ सुतेको हो क्या सुतेको नाटक गरेको हो निदाएको होइन नाटक गर्ने मान्छे तपाईँले जति घचघचाए पनि उठ्दैन यिनीहरू निदाइसकेको निदाउनु किन पर्यो भनेदेखि पहिला म एउटा कुरा सानो उदाहरण दिन्छु हामीलाई के चाहिन्छ भनेदेखि असल अनुशासन चाहियो हो कि भन्नु न बनाएको मतलब भ्रष्टाचार नहोस् सामान्य रूपमा मान्छे चलोस् दैनिक चल्न सहज वातावरणहरू बनाउनु त्यसको लागि के गर्नु पर्यो भनेदेखि आफ्नो आफन्त यता उति मोडिने तोडिने गर्नु भएन नि त सिधा गर्दाखेरि त हाम्रो पैसा कहाँ छ भन्दा भ्रष्टाचारमा गएको छ भ्रष्टाचारबाट कहाँ छ राजनीति चल्या छ राजनीतिबाट कहाँ छ नेता चल्या छ होइन मलाई एउटा कुरा राम्रोसँग मलाई बुझाइदिनुहोस् तपाईँलाई दुःख चाहिँ के लाग्छ दुःख चाहिँ के लाग्छ भनेदेखि गरिबको पैसा गरिबको प्रयोगमा आओस् क्या एउटा नेताको प्रयोगमा नआओस् दुःख यस्तो ब्याजमा होला होइन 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 गरिबको पैसा गरिबले ट्याक्स तिरेको हुन्छ नि तपाईँको एउटा तपाईँ चिनीको मूल्य कति पर्सेन्ट ट्याक्स तिर्नुहुन्छ लगभग लगभग तपाईँको 40-60% सरकारलाई ट्याक्स तिर्नुहुन्छ नि दोहोरो ट्याक्स हो नि त हाम्रो नेपालमा त किनभने भन्सार ट्याक्स त्यो भन्सारलाई भन्सारको ट्याक्स तिरेको त्यो भन्सार तिरेको पैसाको पनि ट्याक्स अनि त्यस पछाडि गएर होलसेलले खाएको कमिसनको त्यसको पनि ट्याक्स त्यो जम्मै तिर हुन्छ त्यो गर्दा हाम्रो 40-45% ट्याक्स आउँछ होइन भनेको मतलब तपाईँ 1 किलो चिनी 100 रुपियाँ दिँदा 45 रुपियाँ सरकारलाई बुझाउनुहुन्छ त्यो 45 रुपियाँ पैसाले त्यो 45 रुपियाँले 20 रुपियाँ त पैसा त जनताको नाममा त उसले हिँड्ने बाटोमा त होस् अथवा उसले खाने पानीमा होस् उसले प्रयोग गर्ने औषधिमा होस् होइन उसले स्वास्थ्यमा होस् होइन उसले गर्ने वातावरणमा खर्च होस् हामीलाई लिने अक्सिजन त यो के अरे बाटो बनाउँदाखेरि धुलै धुलो बनाएर यहाँदेखिबाट लगभग लगभग 20 किलोमिटर घर घर कोर्या छ होइन अनि त्यस पछाडि गएर त्यहाँबाट ठेकेदार घरतिर गएको छ नेता अर्कोतिर गएको छ अनि धुलो उडाएको छ यही कलङ्कीदेखिबाट त्यहाँ हेर्नुहोस् भौतपुरको बाटो हेर्नुहोस् यो अवस्था कसले भने उहाँले गरे हो नि त सिस्टम उहाँले बनाएको राजनीति भने अनि तपाईँ एउटा कुरा भन्छौँ हामी अनपढ कति हुन्छ भनेदेखि म्याथ पनि त्यही बाटो 2 वर्षमा तपाईँलाई 100% काम गर्नलाई समय दिया हो म पढे लेखेको होइन है हामीले पढे लेखेका उहाँलाई सोधेको क्वेसन हो जस्तै म्याथ गर्ने उहाँलाई उहाँहरूले एन्सर माग्नु होला भोलिको दिनमा 100% 2 वर्ष भनेको 720 दिन 730 दिनमा सक्ने काम 10% सकेर 6 महिनामा चाहिँ 10% काम सक्छ भनेदेखि 90% चाहिँ 6 महिनामा भनेपछि 180 दिनमा कसरी सक्छ एकीकी नियममा त एउटा नियम हुन्छ नि त पढाइको नियम त हुन्छ नि होइन हामी त्यस्तो पढेर हामीलाई गुम्ना बनाएको ठाउँ होइन त्यस्तो विद्वानहरू बसेको ठाउँ होइन त्यो ब्युरोक्रेट्सको नि आफ्नो गर्नु पर्दैन ओइ तैँले त 720 दिनमा तैँले 10% मात्रै काम गर्छ भने अब 180 दिनमा त 90% गर्न सक्दैनस् हाउ टु पोसिबल छ केही हुँदै नसक्ने हुन्छ नि त त्यसको भनेपछि आफ्नो क्षमताभन्दा बढी काम दिने होइन त्यस्तो कुराहरूमा गर्ने भनेको मतलब यहाँनिर ब्युरोक्रेट्सले गरेका ती एकी किन्ने तिनीहरूको हिसाब त बुझाउनु पर्दैन जनतालाई यो हिसाबले हो है हामीले यो हिसाबले चाहिँ हामीले 6 महिनामा थप्या 90% होइन त्यो भन्नु त पऱ्यो नि त सुनाउनु त पऱ्यो नि अब यहाँले अब तपाईँ यति सोच्नुहोस् अब त्यस्तो अवस्थामा रहेर त्यस्तो उसबाट चलेको सरकार त्यसलाई प्रोत्साहन गरेको सरकार त्यसलाई त भत्ता सुविधा तेल ऊ दिया होइन दिइसकेको छैन तपाईँको के चाहिँ दिया छैन तपाईँलाई मिटिङ भत्ता दिएकै छ सरकारी कर्मचारीहरूलाई नेताहरूलाई तेल दिएकै छ सुविधाको कुरा नगर नेपाली जनताले थपाइसकेका छन् होइन यहाँले पनि केही नेतालाई सचेत र जनतालाई सन्देश दिन खोज्नु भएको हो यो प्रश्नै थाहा छ होइन बोल्न एउटा के भने मिडियाको विकास भएको टेक्नोलोजी विकास हाम्रो नेपालको सरकार त्यो प्रजातन्त्र आएर भएको होइन यहाँ हात हात मोबाइल आइफोन हाम्रो नेपालले बनाएको होइन होइन तपाईँले अहिले खिच्नु भएको क्यामेराहरू नेपालबाट उत्पादन केही पनि भएको केही परिवर्तन भएको होइन परिवर्तन एउटै भएको हो हिजोको भन्दा आज सांसद बढी भएका हुन् होइन हिजोको भन्दा आज नेता बढी भएका हुन् हिजोको भन्दा आज भ्रष्टाचार बढी भएको हो हिजोको भन्दा आज मनलाई पना भएको हो हिजोको हिजो बरु स्थायी सहित त्यो के अरे सरकार हुँदाखेरि पनि 9 महिना ढाल्यो 10 महिना अहिले त महिना ढाल्छ होइन त्यो ढालेन भने अदालतले ढाल्छ त्यो भएन भने संसदको छैन यहाँ केही परिवर्तन भएको होइन परिवर्तन के भयो भने त्यो मान्छे मरेर गयो उसको परिवारको बाउ गयो त्यो परिवर्तन भएको उसको बाउ छैन मर्यो द्वन्द्वमा मर्यो भन्यो होइन अनि सहिद घोषणा भन्यो अनि त्यहाँको आएको पैसाहरू जति आफैले बटुलो तिनीहरू त्यो हिसाब किताब अब हिसाब गर्ने भने त केही पनि छैन चितवनमा हुने उपनिर्वाचनले अहिले निकै माहौल तातिएको छ होइन चर्चै चर्चा छ रवि लामिछाने त्यहाँबाट चाहिँ उठ्दै हुनुहुन्छ जित्नुहुन्छ चुनाव होइन पहिला सुरुमा त यहाँनिर अलिकति अर्को कुरा एउटा आइरहेको छ तपाईँ रवि लामिछानेको समर्थक हो
भने म हरेक व्यक्तिको राम्रो काम गर्ने व्यक्तिको समर्थक, यहाँ रमी लामिछानेको समर्थक, फलानाको असमर्थक भन्ने समर्थक भनेको राम्रो व्यक्ति, काम गर्न उत्साह भएको, जाँड भएको हर युवाहरूको म समर्थक, खुलेर समर्थक। तर रवि लामिछाने जसरी उहाँले चाहिँ राम्रो काम गरिरहनु भएको थियो होइन, एकदमै छोटो समयमा उहाँ गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, तर केही व्यक्तिहरू चाहिँ उहाँलाई सिद्ध्याउनको लागि हात धोएर लागे नि। यो के भयो भने उहाँले छोटो समयको गृहमन्त्री होइन नि, उहाँको योगदान भनेको त सुरुवातदेखिबाटै हो नि होइन, सत्रबाट पाँच सात वर्ष त उहाँले टेलिभिजनबाट जनताप्रति प्रत्यक्ष राजनीतिमा लागेको त छोटो समय हो, राजनीति त राजनीतिमा लगाएको बाध्यता बनाएको जस्तो लाग्छ मलाई त, उहाँलाई त राजनीतिमा जस्तो लाग्छ, किनभने फेरि उहाँले नि ल बनाउनु भएको जुन अहिले तपाईँहरूले नाम लिनुभयो भने हाम्रो शीर्ष नेताहरूले नै होइन, विकास गर्ने मान्छे नि चाहियो, हामीले सकेन आऊ न इन्डाइरेक्ट भने हो नि त होइन, हामी नत्र गरेर देखाउँथ्यौँ त्यहाँ विकास गर्दा, हामी भ्रष्टाचार गरेर रोक्थ्यौँ होइन भन्ने कुराहरू आउँथ्यो नि त, उहाँले रोक्नु भएन, त्यो उनीहरूले आऊ अरू आएर रोकन हामीलाई भने होइन, यसले त रोकेर रोक्दै मलाई नै खाने भयो भनेर पठाउनुलाई फेरि अर्को राजनीति गरायो, राजनीतिमा आउने जाने यस्ता कुराहरू चलिरहेको हुन्थ्यो रवि लामिछाने राजनीतिको, त्यो लो मलाई त अलिकति बाछा साछ लिएर जान्छ भनेर भने त म नै खाना आयो भने खाने उनीहरू डराए होइन, अब त्यस पछाडि तपाईँ यो भन्दै हुनुहुन्छ कि रवि लामिछानेको गृहमन्त्री उप प्रधानमन्त्री चाहिँ यसो थोरै भागले पुग्छ भनेको पुरै ओगट्दिन आँटो भनेर उहाँलाई किक आउट गरे हो, मेरो बाछाहरू खाला नि म चाहिँ चोखिन्छु भन्ठाने भने उसले त यसो हेर्दै जाँदा त माउने मलाई नै आइसक्यो आँटा गरेर भन्ने भइसकेको चाहिँ, अब के गर्ने भन्दाखेरि त अनि यो हाम्रो के अब हुँदो रहेछ नि त अदालतमा जे जे पनि हाल्न मिल्दो रहेछ नि त होइन, अब जुन बेलाको अप्ठ्यारो सिर्जना परिसकेर कटिसके पछाडि त्यसलाई कानुनको कुनै पनि अप्ठ्यारो हुनु के अरे कानुन लाग्दैन, तपाईँ चलचित्र एकदमै ठुलो सुपरस्टार कलाकार हुनुहुन्छ भन्नुको लागि अनि तपाईँलाई कानुन लाग्दैन त, मलाई यति कुरा अदालतले भोलि फैसलामा लेखा होला मैले पढाए होइन, यति कुरा लेखा हुन्छ कि रवि लामिछानेलाई मुद्दा हाल्ने दिनमा उसको दोहोरो नागरिकता प्रमाणित छ कि छैन, त्यो दिनको दिन गेटमा हुनुपर्छ, त्योभन्दा अगाडि हिजो के गर्यो अरे भन्ने कुरामा नजाउँ न, त्यो दिनको डेटमा दोहोरो नागरिकता उसको थियो भने किन अदालतले त्यो त देखाउनु पऱ्यो नि, मिति 2003 मुद्दा परेको त्यो दिनमा चाहिँ उसको फलान नागरिकता फलान भ्यालिड छ, दुइटा नागरिकता थियो, अदालतले देखाउन सक्दैन, उसले देखाउन सक्दैन, अब किन देखाउन सक्दैन भने त्यो छैन, हिजो थियो यो कानुनमा ऊ थियो दुइटा थियो भनेर, किनभने भ्यालिड डेटमा त हुनु पऱ्यो, अहिले पासपोर्ट अब पासपोर्टको अहिले चलिरहेको छ, पासपोर्टले बुझाइसक्यो, अब अहिलेको पासपोर्टमा चाहिँ अब अहिले नदेखेको जस्तो उदाहरणको लागि त्यसो भएदेखि कानुन भने चाहिँ संसदीय उसमा संसदले के भन्यो भनेदेखि त्यो अदालतको मुद्दा परिरहेको छ त्यो 21 जुन एमालेबाट छुटिएर समाजवादी भएका अनि पछाडि उनीहरूलाई कारवाही गरिपाउँ भन्दाखेरि चाहिँ अनि मुद्दा फैसला भएर जब पार्टी दर्ता भइसक्यो पछाडि अनि उसले के भन्यो भने सभामुखबाट के निर्देशन भयो यो सम्पूर्ण पार्टी दर्ता भएर फरक भइसक्यो यो अब मुद्दा सकियो त्यो कानुनी रूपमा हुन्छ भने उसको त नाम त त्यागिसकेको छ ऊ भइसकेको छ अदालतमा मुद्दा बोल्दाखेरि जम्मै क्लियर भइसकेको छ भने यो त सबै सकिसक्यो त्यो बेलाको कहानी हो त्यसमा त्यसो भए त्यसो भए यो कुरा हुनु पर्यो कसैले 10 वर्ष अगाडि मान्छे मार्यो अनि अहिले मुद्दा लाग्यो भने उसलाई कारवाही होइन 10 वर्ष मान्छे मारेको भने त्यसले हानि के छ भन्ने कुरा हुन्छ जस्तै उसको नायता लिएर दोहोरो नायता लिएर देशलाई गरेको हानि के हो हानिको हर्जना तिर्नुपर्छ त्यो चाहिँ मान्नुपर्छ कानुन मिलेन क्या अब मैले के भन्नु भने कानुन मिलेन भन्नु पऱ्यो अक्षर मिल्यो व्याख्या मिलेन व्याख्या गर्ने मान्छेमा चाहिँ के हुन्छ रवि लामिछाने जब अमेरिका गएर आउनुभयो नि उहाँको नागरिकता प्रकरणमा अलिकति समस्या आयो होइन तपाईँ पनि जापान गएर आउनु भएको छ के छ तपाईँको नागरिकताको के छ कन्डिसन होइन दोहोरो परिचय पत्र छ होइन एउटा के रहेछ नि जापानमा त बसोबास अस्थायी बसोबास दिन्छ नि त म त यहाँ नागरिकै होइन नि हरेक विदेशमा मेरो नागरिकता त अनभ्यालिड भएन होइन तपाईँ पनि अनागरिक हो कि होइन अनभ्यालिड भएन भने त्यो त अदालतले भनेको छ नि त अन्त कुनै पनि स्थायी बसोबास प्रमाणपत्र लिएका जो अब के भन्छ पिआरसिआर भर्नलाई बसेका त्यहाँ स्थायी बसोबास 1 वर्ष 1.5 वर्षको लागि लिएर बसेका व्यक्तिहरू नै अनागरिक सर भएनन् सरलाई म एउटा कुरा सोधेँ अहिले यो पछिल्लो समय नेपाली राजनीतिमा होइन जनताले निकै चासो दिएर हेरेका छन् यो पछिल्लो समय साम्यवाद समाजवाद पुँजीवाद र सनातन संस्कृति बोकेको राजतन्त्रवाद कुन चाहिँ वाद नेपाली जनताका लागि चाहिँ हबी भएको होला बढी भएको होला यहाँ समाजवाद पनि छैन होइन समाजवादको त तपाईँको कुरा मात्रै मुखमा मात्रै समाजवाद हो समाजवादको फेरि समाजवादको व्याख्या अर्को तरिकाले गर्नु पर्ला होइन अनि त्यसमा चाहिँ पुँजीवाद पनि भएन यहाँ पुँजीवादले पनि एउटा के हुन्छ भने एउटा पुँजीवाद भयो भने त यहाँ त लगानीका विभिन्न अवसर हुन्छ होला मजदुरहरू हुन्छ होला त्यो पुँजीवाद पनि यहाँ भएन यहाँ त के भने मुखवालावाद भयो क्या बोल्ने गर्ने किन्ने बेच्ने यहाँ किनबेचवाद मात्रै भयो भने चाहिँ विदेशका नारा मात्रै नारा मात्रै हुन् यो साम्यवाद भने पनि छैन होइन अनि अर्को एउटा सनातन धर्म तपाईँले भन्नुभएको हिन्दू राष्ट्र होइन अनि त्यसपछि राज संस्था
यो भनेको तपाई सम्भव छैन यस्तो हो तपाई सम्भव छ छैन भन्दैन यो सम्भव छैन जनताले चाहेको छ कि छैन नि जनताले चाहेको छन् छैन भनेर पहिला टेस्ट त हुनु पर्यो नि चुनाव गर्नु पर्दैन तपाईको तपाई गणतन्त्र के रे गणतन्त्र चाहनुहुन्छ या राजतन्त्र तपाई त्यसको लागि चाहिँ नि जन्म संग्रह गर्नु पर्दैन चाहिँ यहाँ 40 लाख देखि लिएर 1 करोड नागरिकता बाँडियो भने अनि बल्ल पछि त्यो अवस्था आउने छ भन्ने चाहिँ आकलन गरेका छन् के यहाँ विधहरुले त्यही त्यसैको लागि त अहिले त्यो राजनीतिक दुई दुई महिनामा सरकारै के रे परिवर्तन भएको हो नि यो के रे के घटक घटक होइन गठबन्धन अस्तिको गठबन्धन फेरि दुई महिना पछाडि किन फेरियो त यहाँको लजिक चाहिँ कतातिर त कुन कुन समर्थन अथवा के को पक्षमा चाहिँ जनतालाई छन् म त न्यायको पक्षमा हो मलाई जनताको पक्षमा म मलाई राजनीतिको पक्षमा नै होइन मलाई जनताको तपाईँ राम्रो काम गर्नुहुन्छ जसको छ त्यसको पक्षमा म एज होल ल भनिदिनुहोस् कुन दै कुन चाहिँ दलले राजनीतिक दलले होइन जनताका लागि अलिक बढी काम गरेको छ त अहिलेसम्म अब जनताको लागि के विषयमा चाहिँ बढी काम गऱ्यो भने जनताको विषयमा फरक फरक कुराको आँकडा आउँछ होइन हामीले देख्ने विकास निर्माणका कुराहरू छ भने यहाँ गर्ने टाइमै छैन अब चार वर्ष पछाडिको देख्नुभयो बरु कसले कति गरिन्छ त्यो आकलन त्यही भेटिहाल्छ होइन अहिले त हामी सडकमा हिँड्दा नि थाहा हुने भइसक्यो नि त कुन बेला कति भएको छ होइन त्यही पनि हामीले अहिले त हजार व्यक्तिहरूले त यो ब्याङ्कमा पैसा झिक्न जाँदाखेरि थाहा पाउँछ आज 1 लाखको चेक लगाएर जाँदाखेरि आज ननिकाल्नु भोलि भन्दा त सकिएको यो पैसा आएको रहेछ भने थाहा छ यहाँ पनि परिसक्यो जानुभएको छ जाँदा पैसा छैन होइन आज ननिकाल्नु भोलिसम्म निकाल्नु अथवा 1 घन्टा पछाडि निकाल्नु भनेका छन् भनिसके त्यस्तो अवस्था आयो आइसकेको छ ब्याङ्कहरूमा अब त्यो त्यो हरेक व्यक्तिहरूमा यहाँनिर के बुझ्नुहोस् भनेदेखि सरकारले आफ्नो डेलिभरी सही तरिका सही समयमा दिनु पऱ्यो डेलिभरी त दिनु पऱ्यो नि सरकारको काम के भनेदेखि अभिभावक भएपछि डेलिभरी दिनु पऱ्यो नि होइन र जनता फेरि एउटा कुरा दोहोरो राजनीति नै गर्नु भएन है सर जस्तै अहिले प्रदेश 1 कोशी प्रदेश भयो अहिले आन्दोलन चर्किया छ धेरै दिन भइसक्यो होइन दुईवटा पार्टीले ऊ गर्यो अनि अर्को पार्टीले आफ्ना कार्यकर्ता उचालेर झगडा गराउने होइन टायर बाल्ने आन्दोलन गर्ने एउटा नामको लागि के नै चाहियो त्यो बुझाउन नसक्नु होइन त्यो नामै अब जस्तै मलाई मेरै क्षेत्र किन चाहियो त्यस्ता कुराहरू अब सङ्कुचन विचारहरू भित्र लगाउने त्यस्तो कामहरू पनि गर्नु भएन है किनभने सबै मान्छे तपाईँ जस्तै हुन्छ नि त होइन विवेक होइन कस्तो भनेदेखि नि यहाँनिर त मैले एक हिसाबले भन्नु पर्दाखेरि नि जब मैले यो तिनवटा कुरामा है सर म अरू कुरा भन्दिनँ एमसिसी समयमा बानेसनमा भएको आन्दोलन जुन म विदेशमा छँदाखेरि पनि मैले हेरिरहेको थिएँ अनि अहिले कोशीको आन्दोलन के जनताले त्यति बेला होइन सडकमा आएर सफल गरे त एनसिसी होइन त्यो कुरा भन्दिनँ म एमसिसीमा चाहिँ तपाईँको 12 बजेसम्म एमसिसी खराब भएर 12 बजेर 1 मिनट गएपछि कसरी ठिक छ भन्ने भयो 1 मिनट जनताले आन्दोलन गरेर जनताले आन्दोलन गरे भनेर रहेछ नि त जनताले त आन्दोलन गरे भन्ने जनता त्यसको विषयमा आएको रहेछ नि त आएको जनताले जुन विषयमा आएको रहेछ भन्दाखेरि त जनताले त ओहो होइन त्यो टाइम मात्रै ल भयो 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 यहाँ कुरा मिलिसक्यो ल्याब जानु त जा भनेर त जाँदैन नि त भनेपछि तपाईँ हामीले बोलेर केही हुने देखियो त देखिएन त रहेछ त यहाँ त उचाल्ने पनि एकजना रहेछ पछाड्ने पनि एकजना रहेछ त्यो कुरालाई म यति मात्रै भनौँ न भोलि तपाईँको त्यही फुटेजहरू छन् तिनै व्यक्तिहरूलाई सोध्नु न ल तिनीहरू त चिनिन्छ नि चिन्दैन उहाँलाई सोध्नुहोस् एमसिसी सही छ 12 बजीसम्म सही थिएन भनेदेखि 12 बजी पछाडि कसरी सही भयो एन्सर छ उहाँसँग ठिक छ आउँदा दिनमा फेरि यिनी यिनी विषयमा फेरि अपडेट गरौँला होइन यहाँले बोलेको कुराले होइन सम्बन्धित निकाय आम दर्शक होइन अब जनता भनौँ उहाँहरूले कुन रूपमा हेर्नुहुन्छ आफ्नो प्रतिक्रिया दिनु नै छ यतिखेरसम्म समय दिनुभएछ होइन म अन्त्यमा आएर जोडेँ यहाँको नाम के थियो मेरो शिव घिमिरे शिव घिमिरे ठिक छ समय दिनुभयो सर त्यसको लागि धेरै धेरै धन्यवाद सरलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद